हितोपदेश 29 को 2 पद अनुसार हामीले दुष्टतालाई सिकिरहेका छौं अनि दुष्टताको परिभाषालाई हामीले अझै राम्रोसँगले हेर्दैछौं। एक एकवटा कुरामा यो सिद्धान्तलाई हामीले बुझ्दैछौं अनि हामीले यो बुझ्दै गर्दाखेरि के थाहा पाउँछौं भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले कति धेरै दुष्टतालाई अभ्यास गरिरहेको हुँदो रहेछौं अनि जुन कुरालाई हामी दुष्टता नै सम्झेको हुँदैनौं तर त्यो कुरा हाम्रो लागि साँच्चै नै दुष्टता हुन्छ। अनि प्रभुले भन्नुभएको छ अन्तको दिनमा चाहिँ अधर्म बढ्न हुनाले। अधर्म भनेको चाहिँ के हो भन्दाखेरि अराजकता भन्छ त्यसलाई अथवा अव्यवस्था भन्छ अथवा इङ्ग्लिसमा ललेसनेस भन्छ। जब हामीले ललाई नै बुझ्दैनौं त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो प्रेम सेलाएर जान्छ। फर्स्टमा त पहिलो त परमेश्वरसँगको हाम्रो प्रेम सेलाएर जान्छ। परमेश्वरसँगको हाम्रो प्रेम सेलाएर जान्छ। देन प्रभुसँग नै हाम्रो प्रेम सेलाइसकेपछि त अरू कुरा त अब हामीले पुरै नगरे पनि हुन्छ है। त्यहाँदेखि सबै कुरा हाम्रो जीवनमा सेलिँदै जान्छ। शैतानले हामीलाई त्यस्तै नै बनाउन चाहन्छ, न चिसो न तातो। न चिसो न तातो भएपछि चाहिँ एकदिन परमेश्वर स्वयंले नै त्यसलाई थुकिदिनुहुन्छ। सो त्यसलाई पनि त्यो सिद्धान्त थाहा छ अनि त्यसलाई त्यो सिद्धान्त थाहा भएको कारणले गर्दाखेरि त्यसले हामीलाई त्यस्तो अवस्थामा पुर्याउन चाहन्छ। किनभने त्यो अवस्थामा हामी पुग्यो भने न्याय आफै आइहाल्छ हाम्रो जीवनमा। अनि हामीले यो दुष्टतालाई हेर्दै गर्दाखेरि बाइबलमा भन्दैछ हितोपदेश 14 को 11 पद। हितोपदेश 14 को 11 सबैजनाले खोल्नुहोस्। प्रोभर्ब्स च्याप्टर 14 वर्स 11 अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ The house of the wicked will be destroyed, but the tent of the upright will flourish. भनेको छ। सो दुष्टको घर चाहिँ भत्काइने छ भनेको छ। सो दुष्टको घर भनेको चाहिँ के हो? यो हामी बस्ने घर, हामी बस्ने यो सिमेन्टले बनाएको घर हो या माटोले बनाएको घर हो या काठले बनाएको घर हो, के हो त्यो चाहिँ है? त्यो हामीले बुझ्नुपर्छ घर भनेको चाहिँ के हो। सो तर यो घर भनेको चाहिँ यसरी ढुङ्गा काठ माटोले बनाएको घरको कुरा गरेको होइन, तर यो घर चाहिँ हाम्रो जीवन हो। हाम्रो जीवन हो किनभने परमेश्वरको वचनले भन्छ कि हाम्रो जीवन पनि एउटा घर हो। मत्तीको किताब 13 अध्यायमा त्यो घरको बारेमा उल्लेख गरेको छ। अनि त्यो मत्तीको किताब 13 मा होइन, मत्तीको किताब 12 अध्यायमा पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा त्यो घरलाई फेरि बताएको छ। मत्तीको किताब 12 अध्यायमा एउटा घरलाई कसरी सफा गरिन्छ, कसरी परमेश्वरले सफा गरिदिनुहुन्छ। तर त्यो घर सफा बनाएर सजाएर मात्रै राखेको छ र प्रभुलाई बोलाएको छैन भने त्यो अशुद्ध आत्माले के गर्छ? फर्केर आउँछ अनि त्यसले भन्छ म मेरै घरमा फर्केर जान्छु। सो त्यसले घर भनेकन सम्बोधन गरेको छ त्यहाँ। सो त्यहाँ पनि घर नै भनेर सम्बोधन गरेको छ एउटा मान्छेको जीवनलाई। हुतात्माले पनि घर नै भनेकन सम्बोधन गरेको छ। एकपल्ट त्यो खण्डलाई हामी पढौँ ल। यो प्रभुले भन्नुभएको एउटा वार्निङ हो हामीलाई अपूर्ण सुधारबाट हुने खतरा भनेर। त्यसको शीर्षक नै हामी भेटाउँछौँ। जब हाम्रो जीवनमा यदि अधुरो सुधार मात्रै आउँछ भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनलाई नाश गरिदिन्छ। सो मत्तीको किताब 12 अध्यायको कतिमा छ हेरौँ है, 43 देखि हामी हेरौँ। मत्तीको किताब 12 अध्यायको 43 मा यो प्रभु यीशु ख्रीष्ट आफैले नै भन्नुभएको उखान हो। सो प्रभु यीशु ख्रीष्टले भन्नुभएको उखानलाई हामीले उखानमा ध्यान लाउनुपर्छ। यसो भनेर लेखेको छ, तर जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो ओबानो ठाउँतिर विश्राम खोज्दै हिँड्छन् र पनि भेटाउँदैन। तब त्यसले भन्छ म आफ्नै केमा फर्किजान्छु? घरमा। सो अघि हामीले दुष्टको घर भनेको छ, द हाउस अफ द विकेट है। हितोपदेश 14 को 11 मा दुष्टको घर भत्काइने छ भनेको छ। किन त्यो घर भत्काइन्छ? परमेश्वर हाम्रो घरलाई भत्काउन चाहनुहुन्छ, तर त्यो घर किन भत्काइन्छ भन्दाखेरि चाहिँ किनभने त्यो घरलाई केले ओगटेको छ? दुष्टताले।
सो लेवीको किताबमा हामीले गएर लेवी अनि गन्तीको किताबमा हामीले गएर पढ्यो भने कोडको सम्बन्धी नियम छ। सो कोड घरलाई पनि कोड लाग्थ्यो अनि त्यो घरलाई कोड लागेको छ भने चाहिँ पुजारीले गएर के गर्नु पर्थ्यो पुजारीले गएर हेर्नु पर्थ्यो त्यसलाई यसो कोट्याएर है। त्यो बाहिरको एउटा पत्र मात्रै हो भने प्रार्थना गरेर त्यहाँ छोडेर 1 हप्ताको लागि बन्द गरिदिनु पर्थ्यो। र 1 हप्ताको लागि बन्द गरिदिँदाखेरि पनि त्यो घरमा फेरि त्यो कोड आयो भने चाहिँ के गर्थ्यो घर नै भत्काइदिन्थ्यो। अनि त्यो घर भत्काएर लगेको माटो चाहिँ सहरदेखि बाहिर छाउनीदेखि उनीहरूको क्याम्पदेखि बाहिर फालिदिन्थ्यो। हेर्नुहोस् है त्यहाँ पनि घर भनेको छ। सो परमेश्वरको वचन चाहिँ नि कतिपल्ट मान्छेले व्यवस्था छैन भनेर भन्छ नि, होइन। बाइबलले भन्छ रोमीको किताब 7:14ले व्यवस्था आत्मिक हो। सो लेवीको किताबमा जब त्यो घर एउटा फिजिकल घर थियो तर त्यो फिजिकल घरलाई पनि त्यसरी नै ट्रिट गर्थ्यो, त्यसरी नै त्यससँग व्यवहार गरिन्थ्यो, त्यसरी त्यसको ट्रिटमेन्ट हुन्थ्यो। सो त्यो ट्रिटमेन्ट यदि त्यो ट्रिटमेन्टमा त्यो घरलाई एउटा डिलिङमा सफा भने चाहिँ घर नै उखालेर उनीहरूले के गर्थ्यो सहरदेखि लगेर बाहिर फालिदिन्थ्यो। मतलब इट वाज द कम्प्लिट त्यो घरलाई नै रिमुभ गरिदिन्थ्यो। त्यही कुरालाई फेरि प्रभु यीशुले मत्तीको किताब 12 अध्यायको 43देखि उखान गर्नुभयो। सो तपाईँले यो रिसर्च गर्नुहोस्, यो वर्ड्स कहाँ छ रिसर्च गरेर यो रेफरेन्स तपाईँको बाइबलमा लेख्नुहोस्। यो लेखिराख्नु भएको छ भने तपाईँलाई अर्को पालि त्यो कुरालाई स्टडी गर्नलाई एकदमै सजिलो हुन्छ है। सो यहाँ भन्दैछ अशुद्ध आत्माले के सोच्छ है, त्यो विकेट स्पिरिटले के सोच्छ, विकेटनेसको थट के हो भन्ने कुरालाई प्रभु यीशु ख्रीष्टले यस्तो सफासँगले हामीलाई एक्सप्लेन गरिदिनु भएको छ, एकदमै सफासँगले प्रभुले हामीलाई उल्लेख गरिदिनु भएको छ। सो यहाँ एउटा अशुद्ध आत्माले के सोच्छ भन्ने कुरालाई यहाँ बताएको छ। तर जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो ओबानो ठाउँतिर विश्राम खोज्दै हिँड्छ र पनि भेटाउँदैन। अब यो ओबानो भनेको के हो, यो ब्यारन ल्यान्ड भनेको के हो, यो कुरालाई हामीले हेरिसकेका छौँ अगाडिबाट नै। तब त्यसले भन्छ म आफ्नै घरमा फर्किजान्छु। हेर्नुहोस् है प्रभुले चाहिँ नि एउटा दुष्ट आत्माको विचार के छ त्यो पनि हामीलाई प्रत्यक्ष गरिदिनु भएको छ। त्यसले के सोच्छ, सो त्यसले गर्दाखेरि त्यसले के सोच्छ प्रभुले बताउनु भएपछि चाहिँ हामीले त्यसले अदरवाइज सोच्छ त्यो चाहिँ मेरो साथी हो, त्यसलाई चाहिँ म शरीरमा ट्याटु बनाएर घरमा पोस्टर झुन्डाएर त्यसलाई चाहिँ म एकदमै त्यसको नामहरू लेखेर चाहिँ त्यसलाई म फकाउँछु भन्दाखेरि चाहिँ नसम्झिँदा पनि हुन्छ। किनकि त्यो तपाईँको शत्रु होइन, त्यो तपाईँको दुश्मन हो, त्यो चाहिँ तपाईँको मित्र होइन। त्यसले चाहिँ तपाईँलाई मार्नु चाहन्छ, चोर्नु चाहन्छ, नाश गर्नु चाहन्छ। सो त्यसले के गर्छ, त्यसको सोच प्रभुले हामीलाई बताइदिनु भएको छ, त्यसको सोचलाई एक्सप्लेन गरिदिनु भएको छ। हामीले यसरी वचनलाई सिक्दै गर्दाखेरि सुन्दै गर्दाखेरि अशुद्ध आत्मा एउटा मान्छेको जीवनमा निस्केर गएको हुन्छ। किनभने जब पनि एउटा मान्छेले रियलाइज गर्छ परमेश्वरको वचनलाई त्यति बेला त्यो ज्योति आएपछि चाहिँ ज्योतिमा यो अन्धकार बस्नै सक्दैन। तर के हुन्छ त भन्दाखेरि चाहिँ अब यो उखानमा हेर्नुहोस् है, तर यहाँ आएर यसलाई रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। अब कतिजना मान्छेको जीवन चाहिँ यस्तो छ, उसको जीवनमा भूतात्मा छैन, उसको जीवनमा अशुद्ध आत्मा पनि छैन, तर प्रब्लम चाहिँ के छ भने त्यो घर के छ, रित्तो सफा गरिराखेको र सजिएको मात्रै छ, त्योभन्दा बेसी केही पनि छैन। सो कतिजना हामी मान्छेलाई एकदमै गुड हार्ट, यस्तो राम्रो हृदयको है, एकदमै राम्रो हृदय, एकदमै राम्रो सफा विचार, एकदमै सजिएको जीवन भेटाउँछौँ। तर त्यो जीवनमा पनि एउटा समस्या छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जीवनमा चाहिँ यीशु ख्रीष्ट आउनै भएको हुँदैन। अनि कतिजना मान्छे चाहिँ यतिमै द आर्ट अफ लिभिङमै के गरिरहेको छ, सन्तुष्ट भएर बसिरहेको छ है। प्रभुले सफा गरिदिनु भयो देखेँ नि, जस्तो कि हामीले प्रोभर्ब सिक्दैछौँ नि, हितोपदेश, यो उपदेशले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई त्यही ठाउँमा नै पुर्याउँछ। अहिले त्यो मैला एकदमै अशुद्ध आत्मा चाहिँ अब हामी सिक्दै जान्छौँ नि, मैले दुष्टता गर्नु हुँदैन रहेछ, मैले यसो गर्नु हुँदैन रहेछ, जान्नु थाल्यो नि त उसले। सो के भयो, त्यो घर रित्तो र सफा र सजिएको त भयो, तर तब अन्टिल एन्ड अनलेस एउटा व्यक्तिले
यीशु ख्रीष्टले आफ्नो जीवनमा बोलाउँदैन, त्यो दुष्ट आत्माले चाहिँ त्यो घरलाई दाबी गरि नै रहन्छ। अनि के गर्छ त भन्दाखेरि चाहिँ त्यसले यस्तो भेटाउँछ अरे, अनि त्यसलाई भित्र पस्ने साहस नै हुँदैन। त्यो अशुद्ध आत्मालाई पनि त्यो सफा ठाउँमा आउने साहस नै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसले के गर्दो रहेछ, त्यसले आफू भन्दाखेरि अझै दुष्ट 7वटा आत्मा लिएर आउँछ। किन आज सेवकको छोराछोरीहरू एकदमै शैतानिक भएको, एकदमै दुष्टतालाई अपनाउने भएको, किन सेवकको छोराछोरीहरू शैतानको लागि बजाउने भएको, शैतानको लागि गाउने भएको, किन विद्रोही भएको? एउटा गीत छ नि, एउटा संसारको ठुलो रक स्टारले गीत गाएको, एउटा स्टारले गीत गाएको, त्यो गीतमा चाहिँ के भनेको छ नि, इङ्ग्लिस गीत छ, पापा डोन्ट प्रिच आई एम इन ट्रबल है। त्यो चाहिँ एउटा सेवकको छोरीले बाउलाई गीत गाइदिएको, तपाईँले प्रचार नगर्नुहोस् है, तपाईँले प्रचार गर्दा चाहिँ म यहाँ समस्यामा परिसकेँ है। त्यो गीत चाहिँ सायद कुन चाहिँ रक स्टारले थाहा छैन, म्याडोनाले गीत गाएको हो या कसले गीत गाएको हो, तर त्यो गीत संसारको वान अफ द फेमस सङ हो, इङ्ग्लिस सङ। प्रचार नगर्नुहोस् है, मलाई समस्या भइसक्यो। आज किन वाइ छोराछोरीहरूको आज अवस्था यस्तो छ भन्दाखेरि नि, सानैदेखि नै सन्डे स्कुलमा जान्छ, गीत गाउँछ, उसले लिडरसिपको पोजिसनहरू पाउँछ, त्यो घर सफा हुन्छ। तर प्रब्लम चाहिँ के छ भने त्यो घरमा उसले यीशु ख्रीष्टलाई बोलाएको हुँदैन। याद राखेन नि हो, तिम्रो जत्तिकै ट्यालेन्टेड होस्, तिमी जत्तिकै जान्ने होला, तिमीले सबै बाइबललाई फर्स्ट पेज टु लास्ट पेजसम्म जान्दैछ होला, तर अन्टिल एन्ड अनलेस तिमी भित्र यीशु ख्रीष्टलाई तिमीले बोलाएको छैन भने चाहिँ नि त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसले अरू 7वटा दुष्ट आत्मालाई लिएर आउँछ। अनि के गर्छ भन्दाखेरि चाहिँ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्न थाल्छ। 7 इभिल स्पिरिट आउँछ। त्यो 7 इभिल स्पिरिटले चाहिँ कहाँ बास गर्छ भन्दाखेरि चाहिँ 7वटा थ्रोन छ नि त, डोर्स छ नि त, डोर्सलाई त्यसले के गर्छ, त्यहाँ बास गर्न थाल्छ। त्यहाँदेखि उसलाई राम्रो कुरा हेर्नु मन पर्दैन, प्रभुको कुरा सुन्नु मन पर्दैन, प्रभुको प्रशंसा गर्नु मन पर्दैन, राम्रो ठाउँमा जानु मन पर्दैन, राम्रो कुरा समात्नु मन पर्दैन। उसको प्राणको सबै इच्छा नै गलत हुन्छ। के भयो अब, त्यो 7वटा दुष्ट आत्माले चाहिँ 7वटा डोर्सलाई त्यसले के गर्छ, आइकन गार्ड गर्छ। अनि कुनै पनि प्रभुको कुरा चाहिँ त्यहाँबाट छिर्न दिँदैन। प्रभुको कुरा सुन्दा सुन्दै उसलाई के हुन्छ, अल्छी लाग्छ। प्रभुको कुरा सुन्दा सुन्दै अल्छी लाग्छ। अन्त म मेरो छोराछोरीलाई भन्छ, ड्र नगर, वचन सुन्दै गर्दा नक्सा नकोर। ठिकै छ, तिम्रो एलेगोरी हो, ठिकै हो, तिमीले इक्जाम्पल बनाएको ठिकै हो, तर नि अर्कै पनि के ड्र गरेर राख्छ। कहाँबाट त्यो हातको त्यो सिंहासनलाई त्यसले ओगटेको हो नि त, उसलाई थाहै छैन उसले त्यो गर्न थालिरहेको छ। तिमीलाई थाहा छ कि जब पनि एउटा मान्छे डिमन पोजेस्ट हुन्छ नि, डिमन पोजेस्ट हुँदाखेरि चाहिँ थुप्रोपल्ट नै त्यो डिमनको पोजेसन चाहिँ ड्रइङमा देखा पर्छ। हामीले त डिल गरेको छौँ नि त, त्यस्तो मान्छेलाई डिल गरेको छौँ। भूत लागेपछि चाहिँ यस्तो डरलाग्दो ड्र गर्ने, यस्तो आर्टिस्टिक ड्र गर्ने, तर त्यो ड्रइङ चाहिँ भरे होसमा खोलेर हेर्दाखेरि चाहिँ सबै भूतको नक्सा बनाइरहेको। सो कोही बेला नि त्यसले ओगट्नु थालेको चाहिँ साइन त्यो हुन्छ, सिम्टम्स है, त्यो सिम्टम्स हो। त्यसले गर्दाखेरि खेलाइची नगरौँ हामी, किनभने हामी जति खेलाइची गर्छौँ नि त्यसको मतलब चाहिँ के हो, उसको लाइफको एरियालाई पोजेस गर्न थालेको डिमोनिकले। प्रभुको कुरा सुन्नु मन पर्दैन, आँखा झ्याप्पै भइहाल्छ, निद्रा लागिहाल्छ। के भयो, डोर्स अफ द आईलाई के गर्न थाल्यो, बन्द गर्न थाल्यो। अब के हो, त्यो सफा घरमा चाहिँ के पसेको साइन हो, त्यो चाहिँ अनक्लिन स्पिरिट पसेको साइन है। त्यो चाहिँ अनक्लिन स्पिरिट, प्रभुको कुरा मनै पर्दैन। अघि हामीले सुन्दै थियौँ नि, जसरी धर्मीहरूलाई दुष्टको संगति मन पर्दैन, दुष्टलाई पनि धर्मीको संगति मनै पर्दैन। वाइस वर्षा भइहाल्छ। अब उसको लाइफमा त्यो दुष्टता देख्न थाल्छ। त्यसले नि यो एकैचोटि गर्दैन, फेरि एकैचोटि गर्दैन। यहाँ हेर्नुहोस् है, यहाँ भन्दैछ, यहाँ एकपल्ट फेरि हेर्नुहोस् 44, तब त्यसले भन्छ म आफ्नै घरमा फर्किजानेछु जहाँबाट म निस्केर आएँ। अब त्यसमा आएर त्यो आएर यसलाई रित्तो सफा र
रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ र त्यो जान्छ र त्यसभन्दा बढी दुष्ट अरू 7 वटा भूतात्माहरू त्यससँग ल्याउँछ र भित्र पसेर तिनीहरू बास गर्छन्। पहिला के गर्छ तिनीहरू भित्र पसेर बास गर्न थाल्छ। भित्र पसेर उनीहरूले के गर्न थाल्छ जमा गर्न थाल्छ। मतलब त्यसको अधिकारलाई त्यसले जमाउन थाल्छ। एकैचोटि देख्दैनन्। एकैचोटि देख्ने हो भने चाहिँ मान्छेले त्यो गल्ती गर्दैन नि त। सो त्यसले चाहिँ फर्स्टमा के गर्छ भित्र पसेर बास गर्न थाल्छ। के हुन्छ उसलाई बसि नै राखेको संगतिमा प्रार्थनामै बसिराख्छ तर ऊ भित्र चाहिँ के बास गरिराख्छ दुष्ट 7 आत्मा बसिरहेको छ। बास गर्छ। पहिला चाहिँ मजाले बास गर्न थाल्छ। मजाले त्यसको ओछ्यान मिलाउँछ रुम मिलाउँछ है त्यसको कुनाहरू मिलाउन थाल्छ बास गर्न थाल्यो। अनि के भन्दैछ भित्र पसेर चाहिँ बास गर्छ अरे। अनि त्यस मानिसको पछिल्लो दशा पहिले भन्दा ज्यादै खराब हुन्छ। त्यसको पछिल्लो अवस्था अहिलेको भनेको छैन प्रेजेन्ट भनेको छैन। पछिल्लो भनेको के हो पछिल्लो भनेको त्यो एज हो जब तिमीलाई केही गर्नै मन लाग्दैन। त्यति बेला चाहिँ तिमी सोलोमन राजा जस्तै व्यर्थ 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 भन्ने हुन्छ। एक प्रेजेन्ट स्टेटलाई त त्यसले 7 भूतात्मा लागेर एकैछिनमा देख्यो भने त अर्को पालि गर्छ त्यो कसैले इन्भाइट गर्छ त्यसलाई गर्दैन नि। सो इट इज अ ग्रेजुअल प्रोसेस हो। त्यो चाहिँ एकदमै बिस्तारै हुने प्रक्रिया हो। एकैचोटि हुने प्रक्रिया होइन। आज देखा पर्दैन। त्यहाँदेखि के भयो त्यो मान्छेको उमेर छिप्पिँदै जान्छ नि त्यहाँदेखि के हुन थाल्छ अब त्यो कुरा देखा पर्न थाल्छ। बिस्तारै देखा पर्न थाल्छ। बिस्तारै बिस्तारै बिस्तारै। अनि पछिल्लो अवस्था चाहिँ के हुन्छ अरे अगाडिको भन्दाखेरि ज्यादै खराब हुन्छ। र यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुन्छ भन्नुभयो प्रभुले। हेर्नुहोस् त यो दुष्ट पुस्तालाई यो इभल जेनेरेसनलाई पनि के हुन्छ त्यस्तै हुन्छ। अन्तत हामीले हेर्दैछौँ दुष्टको घर चाहिँ के हुन्छ भत्काइन्छ। अन्त भनेको वचनमा तिमीलाई लाग्छ नि मेरो जीवन मेरो इच्छा माई बडी माई विस माई लाइफ भन्छौ नि होइन। अल्टिमेटली प्रभुले भत्काइदिनुहुन्छ। त्यो घरलाई के गर्छ त्यहाँ छाउनीबाट टिपिकन बाहिर फालिदिन्छ। त्यो भर्सलाई नि तपाईँहरूले रिसर्च गरेर हेर्नुहोस् ल कहाँ रहेछ। लेवी 14 को 33 देखि लिएर 57। यो आज हामी टाइम लगाएर पनि पढौँ यो वचन। आज हामी यो सिद्धान्तलाई सिक्दैछौँ। सो पढौँ यो कुरालाई। त्यो चाहिँ तपाईँको रेफरेन्समा लेखिराख्नुहोस् है। त्यहाँ मत्तीको किताब 12 अध्यायमा बाइबलमै लेखिराख्नुहोस् सो द्याट तपाईँले अर्को पालि खोज्दाखेरि सजिलो भेटाइहाल्छ। लेवी कति अरे 14 को लेवी 14 को 33 देखि लिएर 57। घरमा कोडको रोग भनेर लेखेको छ। म पढ्छु तपाईँहरूले पनि खोल्नुहोस्। सबैजनाले खोल्नुहोस् ल। आफ्नो बाइबलमा पनि यो लेखिराख्नुहोस् यो रेफरेन्स। यहाँ यसो भनेर लेखेको छ फेरि परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो जब मैले तिमीहरूको अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा मैले कोडको रोग उत्पन्न गराए भने खोलेको छ नि तिमीले बाइबल हेर सबैले हेर यो वर्ष बाई वर्ष पढ भने त्यस घरको धनी आएर मेरो घरमा कुनै रोग परे जस्तो लाग्छ भने पुजारीलाई भन्नुहोस्। रोग जाँच गर्न भन्दा अघि चीजबीज अशुद्ध नहुन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दियोस्। अघि अब त्यो घर कस्तो थियो यहाँ रित्तो थियो नि होइन। मत्तीको किताब 12 अध्यायमा त्यो घर कस्तो थियो रित्तो थियो एम्टी थियो भ्याकेन्ट थियो। यहाँ पनि प्रब्लम भन्नुहुँदैछ है त्यसलाई के गर्नु घरलाई रित्तो पार्ने आदेश दियोस्। त्यसपछि पुजारी तब रोग जाँच गर्न भन्दा अघि चीजबीज अशुद्ध नहुन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दियोस्। त्यसपछि पुजारी घर जाँच गर्न भित्र जाओस् तब त्यसले त्यो रोग जाँच गरोस्।
त्यो रोग घरका भित्ता हुँदो हरियो कि रातो गहिरो रङ खोक्रो डोरी जस्तै रहेछ भने र त्यो डोरी भित्तामा गडेको देखा पर्दो रहेछ भने घरदेखि बाहिर निस्केर ढोकामा गई पुजारीले 7 दिनसम्म त्यस घरलाई बन्द गरोस् है। अब यहाँ पनि हामी नम्बर संख्याम देख्दैछ है। सो तपाईले 7 भन्ने रित्तो भन्ने है खोक्रो भन्ने देख्नुहुँदैछ शब्दहरू, यो अलिकति इम्पोर्टेन्ट कुराहरू हो। अनि अब फेरि 7औं दिनमा आएर पुजारीले त्यो हेरोस् र त्यो घरका भित्ताहरूमा फैलिएको रहेछ भने पुजारीले त्यो रोगको ढुङ्गा निकालेर शहर बाहिर केही अशुद्ध ठाउँमा फाल्ने आज्ञा देओस्। उसले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाओस् र खुर्किएको लिउनको माटो तिनीहरूले शहर बाहिर केही अशुद्ध ठाउँमा फालुन्। फेरि अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूको ठाउँमा लगाइदिउन् र अर्को लिउन लाएर घर पोतिदिउन्। त्यो लिउन भनेको लेयर भनेको लेयरको बाहिरको जुन चाहिँ बाहिरको लिपेको पोर्सन छ, जसरी हाम्रो यहाँ अहिले वाल पट्टी गरेको छ नि त्यस्तै पट्टी भनेको जस्तै हो है। सो अनि ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो रोग त्यस घरमा उब्जियो भने पुजारीले आएर हेर्योस् र त्यो रोग घरमा फैलिएको रहेछ भने घरमा त्यो एक खतरनाक कोर हो, त्यो अशुद्ध हो। त्यसले त्यो घर भत्काओस्, त्यसका ढुङ्गाहरू काठपातहरू र घरका सबै लिउनहरू लगेर शहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालोस्। त्यस उपरान्त त्यो घर बन्द रहुन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध हुनेछ। अनि त्यस घरमा सुत्ने र खानेले पनि आफ्नो लुगा धोउन्। तब पुजारीले त्यस घरभित्र पसेर जाँच गर्दा त्यो पोतिएपछि रोग फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराओस्, किनकि त्यो रोग हटेको छ। अनि घर शुद्ध पार्नलाई त्यसले 2वटा चरा, देवदारका काठ, हिसप र सिन्दुरे रङको धागो ल्याओस्। अनि त्यसले बग्ने पानीमाथि माटोको भाँडामा चराहरूमध्ये एउटालाई मारोस्। त्यसपछि देवदारको काठ, हिसप र सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र बग्ने पानीमा चोपेर त्यस घरमा 7 पल्ट छरोस्। अब यहाँ एउटा विधि दियो, त्यो घरलाई चाहिँ कसरी शुद्ध पार्छ अरे भने 2टा चरा ल्याउनु पर्छ अरे। अनि 2टा चरालाई ल्याएर त्यसलाई एउटा रातो रङको धागोले के गर्नुपर्छ अरे है, त्यसलाई बाँधेर रङको धागो ल्याओस्। अनि त्यसले बग्ने पानीमाथि भाँडामा चराहरूमध्ये एउटालाई मारोस्। त्यसपछि देवदारको काठ, हिसप र सिन्दुरे रङको धागो जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र बग्ने पानीमा चोपेर त्यस घरमा 7 पल्ट छर्कोस्। त्यो धागोले चाहिँ चोपेर त्यो हिसपले त्यो अघि जुन चाहिँ चरा छ मारेको त्यसको रगत यसो छोपेर छर्किनु पर्थ्यो अरे 7 पल्ट। अब यसले के देखाउँछ? यीशु ख्रीष्टको बलिदानलाई देखाउँछ। बलिदानलाई देखाउँछ है। त्यो घर के हो? मेरो जीवन हो। त्यो कोर लागेको घर मेरो जीवन हो। त्यो त्यो प्रभुको रगतले मात्रै त्यो घरलाई शुद्ध पार्न सक्छ। सो आजको दिनमा यो चरा चाहिँदैन, हामीलाई हिसाब पनि चाहिँदैन, यो रातो रङको डोरी पनि चाहिँदैन। तर त्यो सबै कुरालाई चाहिँ इफिसीको किताब 2 अध्यायको 15 पद अनुसार प्रभु यीशु ख्रीष्टले के गर्नु भएको छ? त्यसको दामलाई तिरिसक्नु भएको छ। यो चाहिँ पर्दैन हामीलाई, यो चाहिँ। तर घर अझै पनि मेरो जीवन हो। घर अझै पनि मेरो जीवन हो। त्यो घर चाहिँ के हुनुपर्छ? शुद्ध पारिएको हुनुपर्छ। अनि त्यसपछि यसरी त्यसले चराको रगत, बग्ने पानी, जिउँदो चरा र देवदारको काठ, हिसप र सिन्दुरे रङको धागोले घरलाई शुद्ध पारोस्। अनि त्यसले त्यो जिउँदो चरालाई चाहिँ शहर बाहिर खुल्ला मैदानमा छोडिदियोस्। यसरी त्यसले त्यस घरको निम्ति प्रायश्चित गरोस् र त्यो शुद्ध हुनेछ। सो त्यो जिउँदो चरालाई शहरदेखि बाहिर भन्ने कुरालाई चाहिँ हामीले हिब्रूको किताब 13 अध्यायमा हामीले भेटाउँछौँ। 13 अध्यायमा हामीले गएर यीशु ख्रीष्टले पनि छाउनी बाहिर के गर्नुभयो? कष्ट भोग्नुभयो भनेर लेखेको छ है। सबै किसिमको कोरको रोग र पाप्रे, सावा र लुगाको घरको रोग, सुज र खाटा र उज्जवल दागको व्यवस्था यही हो। शुद्ध र अशुद्धको बारेमा सिकाउने कोरको रोगको व्यवस्था यही हो है। पुजारीले चाहिँ शुद्ध र अशुद्धको विषयमा सिकाउनु पर्छ भनेर वचनमा लेखेको छ। सो
घरलाई पनि कोर लाग्थ्यो। सो त्यो चाहिँ के हो, ओल्ड टेस्टिमेन्टमा चाहिँ त्यो के थियो, इट वाज अ फिजिकल रिप्रेजेन्टेसन भन्ने चाहिँ अब नयाँ करारभित्र चाहिँ हामी के हो, त्यो चाहिँ एउटा स्पिरिचुअल मेरो जीवन हो, त्यो घर मेरो जीवन हो त्यो घर। सो त्यो घर चाहिँ यदि त्यसो गर्दाखेरि पनि सफा भएन भने के गर्नु पर्दो रहेछ, घरलाई चाहिँ भत्काइकन कहाँ लगेर फाल्दो रहेछ, बाहिर अशुद्ध ठाउँमा। सो अशुद्ध काम गर्नेहरू चाहिँ कहाँ फालिन्छ, बाहिर फालिन्छ, जहाँ चाहिँ दारा किटाई अनि रुवाबासी छ। हेर्नुहोस् है, सो त्यो कुरा चाहिँ हामीले त्यो लको समयमा, सेरेमोनियल लको टाइममा पनि एक्ज्याक्टली त्यही कुरा थियो, एक्ज्याक्टली कुरा आज पनि स्पिरिचुअली त्यही कुरा हो। आज हामी शिक्षा दिन्छौँ, सुधारको कुराहरू बताउँछौँ, तर भए पनि मान्दैन। तर भए पनि मान्दैन भने याद राख्नुपर्छ, एक दिन चाहिँ त्यो घर के हुन्छ, जराबाट उखालिन्छ। अन्त त भनेको छ बेविचारीहरू, अशुद्ध बोल्नेहरू, झुट बोल्नेहरू, डराउनेहरू है, मूर्ति पूजा गर्नेहरू, घिनलाग्दा काम गर्नेहरू, मन्त्र तन्त्र गर्नेहरू, झुट बोल्नेहरू, आमा बाउको आज्ञा पालन नगर्नेहरू, तिनीहरूको भाग चाहिँ के हुन्छ, आगो र गन्धक हुन्छ। सो त्यो अशुद्ध ठाउँले चाहिँ त्यसलाई देखाउँछ। घरले हाम्रो जीवनलाई देखाउँछ, कोडले पापको रोगलाई देखाउँछ। कोडको रोग चाहिँ के हो भने इट स्प्रेड। कोडको रोग चाहिँ के हुन्छ, त्यो फैलिन्छ। सो त्यो कोडलाई ट्रिट गर्दाखेरि चाहिँ नर्मल्ली के गर्छ भने कुनै एरियामा, पहिलाको समयमा कुनै एरियामा कोड लाग्यो भने त्यो एरियालाई काटिदिन्थ्यो बिफोर इट स्प्रेड्स। प्रभुले भन्नुभयो तिम्रो हातले बाधा दिन्छ भने तिमीले त्यसलाई नै काटेर फालिदेऊ, आँखाले बाधा दिने त्यसलाई उक्काएर फालिदेऊ भनेको थियो। द्याट इज टकिङ अबाउट सिन, द लेप्रोसी अफ सिन। सो यो परमेश्वरको व्यवस्था नि यति साह्रो सुन्दर छ, हामीले बुझ्यौँ भने चाहिँ। यसलाई पढ्नु जानेन भने चाहिँ हामीलाई अल्छी लाग्छ। के भनेको हिसाब ल्याउनु अरे, काठ ल्याउनु अरे, चरा ल्याउनु अरे, रगत, यस्तो पनि छ अहिलेको समयमा भनिकन हामी पर्दैन। दिस इज द रिप्रेजेन्टेसन। यो चाहिँ याद राख्नुपर्छ, प्रभु यीशु ख्रीष्टले व्यवस्थालाई रद्दी गर्नु भएन, तर व्यवस्थालाई भने के गर्नुभयो भने पूरा गर्नुभयो, अथवा व्यवस्थालाई महिमित तुल्याउनु आउनु भएको छ। सो यीशु ख्रीष्टले पूरा गर्नुभयो भने प्रभुले भन्नु मैले गरेको छु, तिमीले पनि त्यही गर। प्रभु यीशु ख्रीष्टले जे गर्नु भएको छ नि हामीलाई पनि त्यही गर्न प्रभुले हामीलाई सिकाउनु भएको छ। यूहन्नाको किताब 13 अध्यायमा है, तिमीहरूले मलाई गुरु भन्छौ, सही हो, यदि म गुरु भएर यो गर्छु भने तिमीहरूले पनि गर भन्नुभयो। सो प्रभुले तिमीहरूले नगर, अब मैले गरिदिइहालेँ, तिमीहरूले चाहिँ गर्नु पर्दैन भनेको होइन है। त्यो बलिदानले चाहिँ के हुन्थ्यो, त्यो घर शुद्ध हुन्थ्यो। सो यो कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। सो यहाँ वचनमा हामीले हेर्दैछौँ, द हाउस अफ द विकेड विल बी डिस्ट्रोइड। दुष्टको घर चाहिँ के हुन्छ, भत्काइन्छ। बट द टेन्ट अफ द अपराइट भनेको छ, तर धर्मी जनको पाल चाहिँ के हुन्छ अरे, त्यो चाहिँ वृद्धि हुन्छ, इट विल फ्लरिश भनेको छ। सो बाइबलमा नि एउटा घर ट्रु टेन्ट भन्ने वर्डलाई नि तपाईँले हिब्रूको किताब 3 अध्यायको 2 पदमा गएर पढ्नु भने पाउनुहुन्छ त्यो कुरालाई। ट्रु टेन्ट भनेको छ 3:8 मा है, 8:2 लेखेको छ, a minister in the holy places in the true tent that the Lord set up, not a man भनेर लेखेको छ है। हिब्रूको किताब 8 अध्यायलाई पढौँला हामी एकैछिन। 8 अध्यायको 1 र 2 पदलाई हामी पढौँ। नेपालीमा त्यस्तो गहकिलो शब्द छैन, तर इङ्ग्लिसमा यसलाई गहकिलो प्रकारले लेखेको छ। शब्द हाम्रोमा शब्दको घटी भएको कारणले गर्दाखेरि होला, तर हामी धन्यवादी छौँ जसले हामीलाई यो बाइबल ट्रान्सलेट गरिदिनु भयो। साँच्चै नै त्यो महापुरुष परमेश्वरले राख्नु भएको छोराछोरीहरू, उनीहरूको बलिदानमा मात्रै आज यो कुराहरू हामीले बुझ्न पाइरहेका छौँ। अब हामीले गरिरहेको कुराहरूमा मुख्य कुरा चाहिँ यही हो, हाम्रो यस्तो प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गहरूमा महामहिमाको सिंहासनको दाहिने हाततिर मानिसले खडा गरेको होइन, तर प्रभुले खडा गर्नुभएको पवित्र स्थान र सच्चा वासस्थानको सेवक भएर बस्नुभयो। सो प्रभु यीशु ख्रीष्ट चाहिँ नि ट्रु टेन्टमा बस्नुहुन्छ, याद राख्नुहोस् है, सच्चा वासस्थान, सच्चा। अन्त त प्रभुले भन्नुभयो स्वर्ग मेरो के हो, सिंहासन हो, पृथ्वी चाहिँ मेरो के हो,
सावधान हो, तिमीहरूले मेरो निम्ति घर कहाँ बनाउने? स्वर्गै त मेरो सिंहासन हो, पृथ्वी त मेरो पाउदान हो, तिमीहरूले चाहिँ कहाँ बनाउँछौ भन्दाखेरि प्रभुले भन्नुभयो म चाहिँ त्यो मानिसको हृदयमा बस्छु जो चाहिँ के छ, नम्र छ। त्यो चाहिँ द्याट इज कल्ड ट्रु टेन्ट है, त्यो चाहिँ वास्तविक ट्रु टेन्ट हो त्यो चाहिँ। सो ट्रु टेन्ट भन्ने वर्डलाई हामीले त्यहाँ भेटाउँछौँ। सो बाइबलमा नि हामीले थुप्रो कुरामा ट्रु, मैले हिजो हेर्दै थिएँ न्यू टेस्टामेन्टमा हेर्दै थिएँ, ट्रु भन्ने शब्द नि, ट्रु भन्ने कुरा चाहिँ 7 पल्ट उल्लेख गरेको रहेछ। अब यो चान्स छैन है, यो चान्स छैन है, यो चाहिँ लक्की नम्बर 7 होइन, यो चाहिँ चान्स छैन यो चाहिँ। तर किन चाहिँ भनेको रहेछ भन्दाखेरि बाइबलमा नि ट्रु रिचेसको कुरा गरेको छ, साँचो धनको कुरा गरेको छ, ट्रु लाइटको कुरा गरेको छ, साँच्चीकै लाइटको कुरा गरेको रहेछ, ट्रु वर्शिपरको कुरा गरेको रहेछ, साँच्चैकै आराधकको कुरा गरेको रहेछ, ट्रु ब्रेड साँचो रोटीको कुरा गरेको रहेछ है, ट्रु वाइन साँचो दागको कुरा गरेको छ, ट्रु टेन्ट है एउटा वास्तविक वासस्थान, सच्चा वासस्थानको कुरा गरेको छ, एन्ड द ट्रु वान सत्य जो हुनुहुन्छ। त्यसरी नै एक्सप्लेन गरेको छ यो वर्डलाई नि न्यू टेस्टामेन्टमा, नयाँ करारमा मैले यसलाई अध्ययन गर्दैछु के हो, व्हाट इज दिस भनेर है। सो यो 7वटा कुरा नि, यो 7वटा कुरालाई चाहिँ नि त्यो 7 इभल स्पिरिटले के गर्न चाहन्छ, हाम्रो जीवनबाट भत्काउन चाहन्छ। तर बाइबलमा अघि हामीले पढ्यौं, हामीले के पढे, प्रोभर्ब्स कतिमा थियो, 14:11 द हाउस अफ द विकेड विल बी डिस्ट्रोइड बट द टेन्ट भनेको छ। त्यहाँ टेन्ट सच्चा वासस्थान टेन्ट हो। सो त्यो टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो टेन्ट हो, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ ओहेल भनेको छ। ओहेल भनेको चाहिँ एउटा यस्तो टेन्ट, एउटा यस्तो टेबर्नेकल, एउटा यस्तो पाल जुन चाहिँ पाल चाहिँ के छ, त्यो पाल हो, त्यो हाउस होइन, त्यो पाल पनि भने। पाल किन भनेको छैन, पाल चाहिँ के गर्छ, शिफ्ट हुन सक्छ, इट क्यान मुभ है, इट क्यान मुभ। सो किन चाहिँ पालमा अब्राहम बस्यो धनी भइकन भन्दाखेरि पनि, किनभने उसकोमा पैसा थिएन, उसले जमिन किन्नु सक्दैन थियो, त्यो सबै कारणहरूले गर्दा होइन, किनभने अब्राहमले एउटा कुरालाई सिकेको थियो, परमेश्वरको महिमा जहाँ मुभ हुन्छ म पनि त्यही नै मुभ हुनुपर्छ भन्ने सिकेको थियो। सो हाम्रो जीवनमा पनि नि हामी घर बनाएर ढस्सै हामी बस्छौँ त्यति बेला जब हामी महिमालाई देख्न छोड्छौँ, त्यहाँदेखि चाहिँ हामी लाइफमा संसारमा सेटल्ड हुने कोसिस गर्छौँ। नहुनुहोस् भनेको होइन, तर हामीले हेऱ्यौँ नि संसारमा केही पनि पर्मानेन्ट छैन, नथिङ इज पर्मानेन्ट। हामीले घर बनाएर त्यहीँ बस्यो भने पनि पर्मानेन्ट छैन, तर हामी चाहिँ मुभ हुनुपर्छ। अन्त प्रभुले के भन्नुभयो, म दाउदको पाललाई के गर्छु, फेरि पुनर्स्थापना गर्छु भन्नुभयो प्रभुले। सोलोमन राजाको मन्दिरलाई म पुनर्स्थापना गर्छु भन्नु भएन, दाउदको पाललाई म पुनर्स्थापना गर्छु। आई विल रिस्टोर द टेन्ट अफ डेभिड। चाहिँ त्यो पाल प्रभुले हाम्रो जीवनमा रिस्टोर गर्न चाहन्छ। सो भन्दैछ द टेन्ट अफ द अपराइट विल फ्लरिश। सो इजरायलीहरू जब त्यो उजाड स्थानमा जान्दै थियो नि, उजाड स्थानमा उनीहरू केसमा बस्दै थियो, उनीहरू पालमा बस्दै थियो। दे वर इन द टेन्ट, उनीहरू पालमा थियो। अनि त्यो पालमा भएको कारणले गर्दाखेरि जब पनि महिमाको बादल मुभ हुन्थ्यो, उनीहरू के गर्नु पर्थ्यो, उनीहरू मुभ गर्नु पर्थ्यो। महिमाको बादल सर्थ्यो नि, उनीहरू पनि के गर्नु पर्थ्यो, सर्नु पर्थ्यो। त्यो पालको बाहिर कोही बेला 2 वर्षसम्म हुँदैन थियो, घरको बाहिर मजाले लिपेर आँगन बनाएर आफ्नै बारेर है, सानो पोखरी पनि बनाएर रमाइलो लागिराख्दिन, महिमाको बादल नै मुभ हुन्थ्यो। कोही बेला उजाड स्थानमा पनि हामी त्यस्तै एउटा सानो बडे आँगन, ठुलो पनि होइन, 2 कोठे है, हाम्रो त्यस्तै विचारहरू हुन्छ नि, त्यति बेला महिमाको बादल मुभ हुन थाल्छ। अनि हाम्रो मन चाहिँ नि हाम्रो त्यो स्ट्रङ यो पृथ्वीमा गाडेको छ, हामी मुभ गर्न सक्दैनौँ कि। मतलब टेन्ट अफ द अपराइट भन्दाखेरि पनि टेन्ट भन्यो नि, घर भनेन नि। किन चाहिँ टेन्ट, किन चाहिँ पाल, किन तम्बु भन्यो भन्दाखेरि चाहिँ तम्बु चाहिँ मोबाइल छ है, तम्बु चाहिँ नि एकदमै मोबाइल, इट क्यान मुभ
इट क्यान मुभ, इट क्यान गो अलोङ विथ द ग्लोरी। होइन भने चाहिँ हामी चाहिँ नि संसारकै कुराहरूमा सेटल्ड हुन चाहन्छौँ। हामी याद राखौँ मेरो प्रिय भाइ बहिनी छोराछोरी, हामी सबैजना याद राखौँ, हाम्रो हृदयभित्र चाहिँ नि यस्तो हुनुपर्छ, अब्राहमको जस्तै हाम्रो हार्ट हुनुपर्छ, अब्राहमको जस्तै प्रभुको महिमा सर्छ नि त्यो महिमासँग जाने। होइन भने चाहिँ हामी अर्कोको घरलाई देख्छौँ अनि हामी पनि के गर्छौँ, त्यसले 4 पोस्टको बनायो भने म 8 पोस्टको बनाउँछु है, अथवा त्यसको 20 पोस्टको छ भने म 8 पोस्टसम्मको त बनाउन सक्छु भन्ने हाम्रोमा पनि त्यस्तै कुराहरूमा हामी अड्किन्छौँ। तर बाइबलले चाहिँ भनेको टेन्ट अफ द अपराइट, धर्मात्माको पाल। अनि अर्को ठाउँ भनेको धर्मात्माको पालमा चाहिँ के हुन्छ, परमेश्वरको स्तुति हुन्छ भनेको छ, आनन्दको ध्वनिहरू हुन्छ त्यहाँभित्र चाहिँ। तर दुष्टको घरमा चाहिँ के छ, झगडा छ, भोज र झगडा छ। अन्त त बाइबलले भनेको छ भोज र झगडाले भरेको घर भन्दाखेरि प्रेमसँगले खाएको निस्तो घाँस असल हो। ठुल्ठुलो छ, बहुत कुराहरू छ, तर के भयो त्यहाँ प्रेम नै छैन, त्यहाँ एकतै छैन, त्यहाँ के भयो डल्लै अर्कै कुराले रिप्लेस गर्यो। अनि त्यो चाहिँ एउटा मान्छेको दयनीय अवस्था हो। तर अब्राहम, इजाक, याकुब उनीहरू सबै पालमा बस्यो, यति साह्रो धनी थियो, उनीहरूबाट राजाहरू जन्मेको थियो, तर उनीहरू जस्तै धन हुँदाखेरि पनि उनीहरू पालमा बस्यो। सो आजको दिन पनि अब हामीले घर छोडेर भोलिको दिन तिर्पल किनेर घरको बाहिरदेखि तिर्पल लगाएर है क्याराभनहरू बनाएर त्यसमा बस्नु भनेको होइन। तर द्याट इज द स्टेट अफ हार्ट। हाम्रो हृदयको चाहिँ नि स्टेट चाहिँ त्यो हुनुपर्छ कि आई विल मुभ विथ द ग्लोरी, आई विल मुभ विथ द ग्लोरी। म चाहिँ महिमासँग, त्यो चाहिँ के हो, त्यसलाई चाहिँ भन्छ द टेन्ट अफ द अपराइट भन्छ, त्यसलाई चाहिँ धर्मात्माको पाल भनेर त्यसलाई भन्छ। धर्मात्माको पाल चाहिँ के छ भने नि महिमा सँगसँगै हिँडिरहन्छ। इट मुभ्स विथ द ग्लोरी, इट मुभ्स विथ द ग्लोरी। के भयो, अब महिमा जता सर्यो ऊ पनि त्यतै सर्दै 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 जान्छ। यो चाहिँ परमेश्वरले दिनुभएको ल हो, परमेश्वरले हामीलाई दिनुभएको यो व्यवस्था हो। होइन भने चाहिँ नि हामीलाई थाहै हुँदैन, हाम्रो घरमा कोड लाग्न थालिसकेको हुन्छ, भित्रबाट कोड लाग्न थालिसकेको हुन्छ। अनि त्यो कोड चाहिँ के हुन्छ, सरुवा हो। अघि हामीले हेऱ्यौँ कोड चाहिँ सरुवा हो, पापको खमीर चाहिँ के हुन्छ, बढ्दै बढ्दै है जान्छ। अन्त त बाइबलले भनेको छ तिमीले सबै पुरानो खमीरलाई के गर, हटाऊ, रिमुभ द ओल्ड लिभन भनेको छ, ओल्ड डिसलाई हटाऊ, तिमीले पुरानो खमीरलाई हटाऊ अनि तिमी बिना खमीरको अखमीरे तिमीले चाडलाई मनाऊ। अनि सो परमेश्वरले हामीलाई त्यो अखमीरे चाडले पनि के देखाउँछ, इट टिचेस अबाउट मुभिङ आउट अफ अ प्लेस, एउटा ठाउँदेखि है उनीहरू मिश्र देशदेखि त्यो बाहिर निस्किँदै थियो। निस्तार चाड र अखमीरे चाड सँगसँगै गएको छ, सँगसँगै। त्यसले के भयो, एउटा स्वाद, अखमीरले चाहिँ खमीरलाई आफ्नो मुखबाट स्वादलाई निकाल्नु, अनि निस्तार चाड त्यही दिन नै थियो। सो के हुन्थ्यो, उनीहरू दे ह्याड टु मुभ आउट। सो जब पनि यो फिस्ट परमेश्वरले राख्नुभयो नि, त्यो फिस्टले चाहिँ मलाई एभ्री टाइम के सम्झाउँछ, म चाहिँ केही कुराबाट मुभ गर्नुपर्छ। केसँग मुभ गर्नुपर्छ, विथ द ग्लोरी। उनीहरूको अगाडि के जान्दै थियो, महिमाको बादल जान्दै थियो, आगोको खाँबो जान्दै थियो है। त्यो चाहिँ के हो, द्याट इज द टेन्ट अफ द अपराइट। मिश्र देशको त रामसेस सहर थियो नि, कस्तो भयङ्कर सहर थियो, हल्लाउनै नसक्ने सहर थियो संसारको हिसाबले चाहिँ। तर अब परमेश्वरले उनीहरूलाई के गर्नुहुनु भयो, त्यहाँबाट मुभ गराउनु भयो। सो हामी पनि नि त्यति बेला हाम्रो जीवनको पर्पसलाई साँच्चै नै रियलाइज गर्छौँ जब चाहिँ हामी भित्र त्यो कुरा, त्यो हामी परमेश्वरको महिमासँग मुभ गर्ने कुराहरू हुन्छ नि, त्यति बेला चाहिँ हाम्रो जीवनको अर्थलाई हामी वास्तवमा बुझिरहेको हुन्छौँ, होइन भने चाहिँ हामी त्यो महिमालाई हेर्दैनौँ, तर यहाँ तल नक्कली बनाएर हामी यिनै बस्ने कोसिस गर्छौँ। लुतले जस्तो है, लुत त के भएको थियो, तल सदोम र गमोरामा सेटल भएको थियो, एकदमै सेटल। अब्राहम चाहिँ माथि डाँडामा केमा थियो, पालमै थियो। लुत सेटल थियो, उसलाई थाहा थिएन कि, तर त्यो सदोम र गमोरामा उसले आफ्नो महल के बनाएको थियो त्यो होला नि है भित्र त है। हाम्रो राम्रो घर हुनु हुँदैन भनेको होइन, फेरि घर राम्रो हुनु हुँदैन, मैले घर बनाउनु सकिनँ र अर्काको आदेश लागेर भनेको होइन, हाम्रो पनि राम्रै छ घर है, तर त्यो भनेर भनेको होइन
कोही बेला मान्छेलाई त्यस्तो प्रचार गऱ्यो भने के हुन्छ, ए उसले सकेन र भनेको त भन्छ। होइन, मन सन्तोक होइन, यो चाहिँ यो सही सिद्धान्त हो। यो प्रिन्सिपल अफ द लर्ड हो, परमेश्वरको सिद्धान्त हो, परमेश्वरको सिद्धान्त हो। त्यो सिद्धान्तलाई चाहिँ हामीले हाम्रो जीवनमा लिएको हुनुपर्छ। होइन भने चाहिँ नि हामी एउटा ठाउँमा यस्तो सेटल हुन्छौँ अनि हामी सम्झिन्छौँ दिस इज इट। त्यस्तै सम्झिराख्थ्यो लुतले पनि। तर के भयो, त्यहाँ दुष्टता कोड के हुन थाल्यो, फैलिँदै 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 लुतको घरभित्र पनि पस्नु थालिसकेको थियो है। त्यो कुरा त्यति बेला देख्यो, देखेन। जब विनाश आउन थाल्यो नि त्यति बेला सबै देख्यो। कोलाई कतिको कोड लागेको थियो देखिहाल्यो। रुतको पत्नी नुनको खाँबो भयो, त्यहाँदेखि उसको छोरीहरूले जे गर्यो त्यो चाहिँ के थियो, कोड थियो। अनि त्यसले गर्दाखेरि के भयो, एउटा समस्या खडा भयो। अन्त चाहिँ कस्तो भयो, सुरु राम्रो थियो, गुड स्टार्ट ब्याड फिनिस। कुनै कुराको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ असल हुन जरुरी छ। अन्त त बाइबलले भनेको एउटा कुरा पाएर अर्को चाहिँ नगुमाऊ है, नगुमाऊ भनेको त्यही हो। गुमाएन, अब्राहमले लास्टसम्म पनि गुमाएन। लुतले के भयो, बीचमै उसको सबै कुरा लुट्यो। दिएको थियो संसारले उसलाई दिन सक्ने सबै कुरा दिएको थियो, तर सबै कुरा जसरी दिएको थियो त्योभन्दा बेसी निचोरी के भयो, उसकोबाट लग्यो। सबै कुरा लग्यो, निचोरी लग्यो। हाम्रो जीवनमा पनि नि हामीलाई दिएको हुन्छ, थुप्रो कुरा संसारले दिन्छ, तर एक दिन निचोरी त्यसको एक एकवटा पाप्रा, चाहिँ अघि भनेको नि त्यो पाप्रा पनि उक्काएर लान्छ। केही पनि रहँदैन, त्यसको लेयर पनि उक्काएर लान्छ। आज तपाईँ र म प्रभुसँग हिँड्दै गर्दाखेरि जीवनमा हाम्रो यो पृथ्वीको जीवनमा हामी के कुराहरूमा हाम्रो मन लागेको छ, के कुराहरूमा हाम्रो हृदय लागेको छ। होइन भने चाहिँ हामी त्यही संसारको अरू मान्छेहरूले जस्तै मात्रै गरिरहन्छ, त्योभन्दा बियोन्ड हामी केही पनि गर्दैनौँ। तर तपाईँ र मेरो जीवनमा एउटा कुरा हामी सधैँ सिक्छौँ, परमेश्वरको एउटा अभिप्राय छ। गॉड हेज अ प्लान, परमेश्वरको पर्पस छ। त्यो पर्पस चाहिँ त्यति बेला मात्रै हाम्रो जीवनमा रियलाइज हुन थाल्छ जब हामी पवित्र पालमा मुभ गर्न थाल्छौँ। पवित्र पालमा हामी मुभ गर्न थाल्छौँ। होइन भने चाहिँ बाइबलले भन्दैछ एक दिन दुष्टको घर के हुन्छ, भत्काइन्छ। लुतको घर भत्क्यो, हजुर भत्क्यो नि, भत्क्यो। उसको कस्तो भव्य घर थियो होला, सदोम र गमोरामा भत्क्यो। त्यो घर मात्रै भत्क्यो, हजुर उसको जीवन पनि भत्क्यो नि। उसको पत्नी नुनको ढिका भयो, छोरीहरूले त्यस्तो नराम्रो काम गर्यो, के भयो, त्यो घर भत्क्यो। याद राख नानी हो, हाम्रो घर भत्किनु हुँदैन कहिले पनि। आफ्नो घरलाई कहिले पनि भत्किनु नदेऊ हामी। यो घरलाई भत्किनु नदेऊ, तर हाम्रो हार्टको एटिट्युड चाहिँ नि त्यो पवित्र पालमा बस्ने। अन्त त के भनेको छ, दाउदले त्यो पाल बनाएको थियो। प्रभुलाई पनि साह्रो मन पर्यो त्यो पाल। प्रभुले नि म रिस्टोर, म बनाइदिन्छु, फर्काइदिन्छु भनेको आउट अफ सो मेनी थिङ्स है। प्रभुले के भन्नुभयो, म दाउदको भत्किएको पाललाई चाहिँ रिस्टोर गर्छु। प्रभुले रिस्टोर गर्नुहुने चाहिँ त्यही नै है, दाउदको भत्किएको पाललाई। सोलोमन राजाले बनाएको मन्दिरलाई भन्नु भएन। त्यो मन्दिर त बनिन्छ नि, थर्ड टेम्पल। एक दिन को खडा हुन्छ त्यहाँ, क्रिस्ट विरोधी पो खडा हुन्छ। मान्छेले बनाएको स्ट्रक्चर्सहरूमा चाहिँ त्यो खडा हुन्छ। तर नि दाउदको भत्केको पालमा चाहिँ जब परमेश्वरले रिस्टोर गर्नुहुन्छ नि, त्यहाँ चाहिँ आनन्द हुन्छ, त्यहाँ चाहिँ प्रशंसा हुन्छ, त्यहाँ चाहिँ महिमा हुन्छ। अनि त्यसरी नै हामी इटर्नल डोइलिङ्स भित्र, अनन्तको पालभित्र हामी पनि बस्न थाल्छौँ। आज बिहानी घडी हामीले कोडको व्यवस्थालाई सिक्यौँ। कोडको व्यवस्था, घर भन्ने कुरा के हो भन्ने कुरालाई आज हामीले सिकेका छौँ। म तपाईँहरूलाई इन्करेज गर्छु, तपाईँले अझै रिसर्च गर्नुहोस् यो वर्षलाई। यतिमै सन्तुष्ट नहुनुहोस्, यतिमै। कोही बेला हामी सुन्छौँ कि, अनि सुन्दाखेरि पनि कोही बेला यस्तो लाग्छ हामी मान्छेको चाहिँ मेरो जीवन देखिरहेको छ कि, अन्त यसो भनेको जस्तो लाग्छ, या वचनले मलाई कस्तो कायल गरे, त्यति मात्रै भन्छौँ हामी। तर त्यसलाई अझै गहिरो खोज्यो भने चाहिँ नि हामीले त्यसलाई अझै गहिरोलाई के गर्छ, बोलाउँछ। गहिरोलाई बोलाउँछ। त्यहाँदेखि चाहिँ नि हामीलाई पालमा बस्नु पनि केही जस्तो पनि लाग्दैन। होइन भने चाहिँ एक दुई दिन ठिकै लाग्छ, यो वचन सुन्यो, कायलता आयो, त्यहाँदेखि फेरि हामी आफ्नो अनुहार ऐनामा हेर्ने मान्छे जस्तो, जसले एकैछिनमा बिर्सिन्छ
तिमीहरूको अनुहार कस्तो थियो। हामीलाई नर्मली अरूको अनुहार रिमेम्बर गर्न सजिलो हुन्छ कि आफ्नै अनुहार सम्झिनु बहुत गाह्रो पर्छ है। बिर्सिहाल्छ नि त आफ्नो अनुहार चाहिँ होइन, बिर्सिहाल्छ। अर्काको अनुहार चाहिँ यस्तो छ त्यस्तो छ भनेर ड्र गर्नु पनि सजिलो हुन्छ। सो आजको बिहानी घडी परमेश्वरको वचनले हामीसँग केही कुरा बोलेको छ भने हामी यो कुरालाई याद राख, अभ्यास गरौँ। सो दुष्टताको अझै अर्को परिभाषालाई पनि हामीले हेर्यौं। सो हाम्रो घर चाहिँ सफा बरालिएर सिंगारेर राखेको मात्र होइन, तर त्यो घरमा चाहिँ प्रभुलाई बोलाउन जरुरी छ। साँच्चै नै बोलाउनु जरुरी छ। तिम्रो लागि कसैले बोलाइदिनु सक्दैन, कसैले बोलाइदिनु सक्दैन। तिमी आफैले नै बोलाइकन तिम्रो घरलाई फिल गर्न पर्ने हुन्छ। परमेश्वरको वचन पढाएर सुनाइमा उसले आशिष दिनुभएको होस्। आमेन।